महामन्त्री भइसकेपछि प्रदेश एक भन्ने भन्दा पनि प्रदेश नै पुगेको हिसाबले त म तीनवटा प्रदेशमा कार्यक्रमहरूमा पुगेँ होइन यहीँ नजिकै काभ्रे पनि सुरुमै गएँ म त्यसपछि कास्की जिल्लाको पोखरा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको कार्यक्रममा गएँ त्यस पछाडि झापा त दुई पटक पुगेँ इलाम पुगेँ पाँचतार पुगेँ ताप्लेजुङ पुगेँ मोरङ पुगेँ होइन कहीँ गाउँको कार्यक्रम कहीँ जिल्लाको कार्यक्रम कहीँ अन्य खालको भेटघाटहरू सबैतिर चाहिँ के छ भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित गर्नुपर्छ नेपाली काङ्ग्रेस पार्टीलाई बदलिएको बनाउनुपर्छ बलियो बनाउनुपर्छ भन्ने भावना चाहिँ मूल रूपमा छ र त्यो कार्य गर्नका लागि हामी उत्साहपूर्वक साथमा छौँ भन्ने खालको समर्थन र भावना पनि मैले पाएको छु अल्का आइभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी अब पहिलो कुरो यो केन्द्रीय कार्य समिति बनेको दुई हप्ता मात्रै भएको छ आज 29 गते हो होइन 10 गतेको 9 गतेको राति त मतगणना सकिएको अब 9 गते राति मतगणना सकिएर 10 गतेका दिन शपथ गर्नुभएको भनेपछि 10 गते पछाडि आज 19 दिन गुज्रिएको छ यो 19 दिनकै बिचमा चाहिँ केन्द्रीय कार्य समितिले दुईवटा बैठक पनि गरेको छ र 19 दिनकै बिचमा 5 वर्षलाई आएको कमिटीले 19 दिनमै सबै कुरा गर्ने कुरालाई गर्छ भन्ने होइन तर के हो भने हामीले तात्कालिक विषयवस्तु जे हो त्यो विषयवस्तुमा हामी गयौँ पहिलो बैठकबाट हामी केमा गयौँ भन्दा दल दर्ता सम्बन्धी विषयमा गयौँ आभार प्रकट गऱ्यौँ धन्यवाद ज्ञापन गऱ्यौँ एउटा सङ्कल्प हामी चाहिँ महाधिवेशनको स्पिरिट बमोलिम जान्छौँ भनेर एउटा सङ्कल्प प्रस्ताव बनायौँ पहिलो बैठकले त्यति नै गर्थ्यो दोस्रो बैठकबाट के गऱ्यौँ भने राष्ट्रिय सभाको निर्वाचनमा हामीले चाहिँ उम्मेदवार चयन गर्दै गर्दा त्यही दिन बिहान मात्रै टुङ्गो लागेको छ चाहिँ सत्ता गठबन्धनको सिट बाँडफाँड भएको छ त्यही दिन अपराह्न हामीले के गर्यौँ भन्दा उम्मेदवार चाहिँ पार्टीको उम्मेदवारहरू तय गऱ्यौँ झन् अहिलेको यो बैठक भनेको जम्मा 19 दिनको बिचमा भएका दुईवटा बैठकले धेरै विषयहरूमा प्रवेश गरिसकेको छैन त्यसकारण विधिवत रूपमा तेस्रो चौथो पाँचौँ बैठकमा पुग्दै गर्दाखेरि हामीले सङ्गठनको 73 विषयहरूमा गहिरो विमर्श गरिसकेर हामी प्रवेश गर्छौँ र प्रवेश गरेर अनि हाम्रो कामलाई सुरु गर्छौँ एक हिसाबले भन्यो भने भर्खर केन्द्रीय कार्य समिति बनेको छ र यसले हिँड्ने लामो यात्राको सन्दर्भको कामहरू सुरु भइसकेको छैन वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यस्तो हुन्छ कार्य समिति भनेको कार्य समिति हुन्छ होइन कार्य समिति समग्रलाई तन्देरी कसरी बनाउने कार्य समिति समग्रलाई पाएको अनुभवबाट दीक्षित कसरी बनाउने कार्य समिति सिङ्गेलाई युवाको स्पिरिटबाट गतिमा कसरी लिएर जाने भन्ने कुरा हुन्छ होइन को अमुक अमुकको उमेर कति हो को अमुक अमुकको उमेर कति हो भनेर यहाँ चाहिँ तपाईँको चाहिँ उमेरको कुरा आउँदैन यहाँ जिम्मेवारीको कुरा आउँछ त्यस कारण त्यो जिम्मेवारीलाई जे दिइएको छ त्यो जिम्मेवारी बमोजिमको कामको कर्मको दायित्वको जिम्मेवारीको कुरा आउँछ अब यसो हो केन्द्रीय कार्य समिति समग्रमा नयाँ हो होइन को योभन्दा अघिल्लो कार्य समितिमा को सभापति हुनुहुन्थ्यो को अर्को के जिम्मेवारीमा हुनुहुन्थ्यो भन्ने कुरा 13 अधिवेशनको कुरा हो 14 महाधिवेशनले दिएको अभिभारा जे छ त्यो अभिभारले दिए बमोजिमको हामीले के कर्म कस्तो कसरी गर्दछौँ भन्ने बारेमा पार्टीको नीति अधिवेशनले प्रस्ट्याउँछ अहिले हामीले पहिले के तय गऱ्यौँ भन्दा 46 सालको परिवर्तनपछि जहिले पनि नेपाली काङ्ग्रेस मात्रै होइन अरू सबै राजनीतिक दलको पनि नेतृत्व चयन र नीति कार्यक्रम निर्माणको अधिवेशन एउटै हुन्थ्यो र त्यहाँ के भन्थ्यो भन्दा नेतृत्व चयन प्रधान बन्थ्यो र नीतिको विषय गौण बन्नतर्फ लाग्थ्यो त्यसैले हामीले विधिवत रूपमै सेपरेट गऱ्यौँ मैले त 13 महाधिवेशनमा केन्द्रीय शासक उम्मेदवार बन्दै काङ्ग्रेसमा परिवर्तनको 15 प्रस्ताव भनेर भन्दै त्यसमध्ये एउटा के लेखाएको थिएँ नीति अधिवेशन नेतृत्व अधिवेशन छुट्टी हुनुपर्छ भन्ने लेखाएको थिएँ अरू साथीहरूले पनि विभिन्न ठाउँमा बोल्दै आउनु भएको थियो होइन यो अहिलेको महाधिवेशनले यो निर्णय गर्नु आएछन्भन्दा अगाडि केन्द्रले निर्णय गर्नुभन्दा 1.5 महिना अगाडि टेलिभिजन अन्तर्वार्तामा पनि नीति अधिवेशन र नेतृत्व अधिवेशन फरक गर्छौँ भनेर मैले त बोलेकै थिएँ यहीबाट हुन्छ भन्ने त थिएन तर पछि के हो भने यसैबाटै गरौँ न त भनेर महामन्त्री पूर्णवार खड्काले केन्द्रीय कार्य समितिमा प्रस्ताव ल्याउनु भयो त्योभन्दा अगाडि पदाधिकारी बैठकमा ल्याउनु भयो पदाधिकारी पूर्व पदाधिकारीमा सर्वसम्मत भयो केन्द्रीय समितिले पनि सर्वसम्मत पास गर्यो त्यसकारण अहिलेको कमिटी 14 महाधिवेशनले नेतृत्व चयन गरेको छ अब नीतिको कुरो विचारको कुरो कार्यक्रमको कुरो आदि इत्यादि जे अब सङ्गठनात्मक रूपमा जो चाहिने विषयहरू हुन् ती विषयहरूलाई चाहिँ के भन्दाखेरि पनि नीति अधिवेशनबाट टुङ्गो हुन्छ र अहिलेको बदलिएको समाज बमोजिमको विषयहरूमा हामी एकताबद्ध ढङ्गले अगाडि बढेर जान्छौँ अब नीति अधिवेशनको बारेमा चाहिँ हाम्रो पूर्ववत सल्लाह चाहिँ भनौँ न यो 10 गते पछाडि जब बैठक बस्यो त्यसपछि बिचमा बस्दै गर्दा हामीले सोचिराखेको चाहिँ
स्थानीय प्रदेश र केन्द्रको निर्वाचनभन्दा अगाडि गर्नुपर्छ भन्ने सन्दर्भमै हो यो विषयमा पार्टीको सभापति पनि प्रश्न हुनुहुन्छ पार्टीका उपसभापति द्वय पनि प्रश्न हुनुहुन्छ हामी महामन्त्रीहरू पनि अरू साथीहरू पनि प्रश्न हुनुहुन्छ तर यो सँगैमा केमा पनि निर्भर हुन्छ भने हामीले अब निर्वाचनमा जाने भन्दै गर्दा राष्ट्रिय सभाकै निर्वाचनमा जटिलता आउन सक्छ कि भन्ने खतरा जिल्ला अधिवेशनहरूकै 16-17 बाँकीमा के हुन्छ भन्ने खालको खतरा बढिरहेको परिस्थितिलाई कोरोनाको कुरालाई प्रतिकूलतालाई मध्यनजर राख्दै गर्दै जाँदाखेरि हामीले यसबारेमा उपयुक्त निर्णय गर्नको लागि एकचोटि गहिरो विमर्श गरेर निर्णय गर्नुपर्ने हुन्छ एकातर्फ हामीले नीति अधिवेशन चाँडै गर्नुपर्ने हाम्रो जिम्मेवारी पनि छ त्यो भइसकेपछि बल्ल हाम्रा धेरै कामहरूको प्रक्रिया सुरु हुन्छ होइन अर्कोतर्फ फेरि सँगैको समयको प्रतिकूलतालाई पनि हामीले उत्तिकै दृष्टिगत गर्नुपर्ने हुन्छ त्यस कारण यसबारेमा चाँडै निर्णय गर्छौँ अब यस्तो छ हस्तक्षेप भन्दा पनि पार्टीको महामन्त्रीहरूले नेतृत्व गर्ने कुरा होइन हस्तक्षेप भन्ने कुराले पुग्दैन त्यो नेतृत्व नै गर्ने कुरा हो त्यसले गर्दै गर्दाखेरि राष्ट्रिय राजनीतिका अनेकौँ विषय छन् खास गरी महामन्त्री गगन थापा र म बसेर हामीले छलफल गर्दै गर्दाखेरि पनि 28 गते हामीले 14-15 यस्तो विषयहरू हामीले सूत्रबद्ध गरेका छौँ जसमा अनेक सन्दर्भ छ होइन तपाईँको त्यसलाई अहिले सबैमा नजाउँ त्यसलाई आन्तरिक रूपमा छ किन राष्ट्रिय राजनीतिको सन्दर्भमा हामीले सूत्रबद्ध गर्दै गरेका विषयहरू दुईवटा महामन्त्रीले बनाइसकेपछि त्यसलाई सार्वजनिक रूपमा थाहा भएकै विषयहरू छन् नि समाजका अनेक विषयहरू राजनीतिका जटिलताका विषयहरू तपाईँको चाहिँ मानिलिउँ उखु कृषकका कुरादेखि लिएर तपाईँको कोरोनाका कुरासम्म होइन प्रशासन यन्त्रका काम गराएका कतिपय ढिलासुस्तीका कुराहरूदेखि लिएर तपाईँको सङ्गठनको आन्तरिक व्यवस्थापनसम्म होइन यी समग्र विषयहरू चाहे चिकित्सा क्षेत्रका सन्दर्भको विषयहरू हुन् विषयहरू थुप्रो छन् ती विषयदेखि लिएर संविधानको अपनत्वको विषयसम्म स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गराउने कुरादेखि लिएर त्यो निर्वाचनमा कुन रूपमा हामी प्रस्तुत हुन्छौँ भन्ने विषयसम्म थुप्रै विषय छन् यसलाई 1-15 यो अहिले नभनौँ त्यसलाई विधिवत रूपमा चाहिँ हामी चाहिँ सहमहामन्त्रीजीहरूसँग छलफल गर्छौँ केन्द्रीय कार्यसमितिका साथीहरूसँग छलफल गर्छौँ पार्टी सभापतिसँग छलफल गर्छौँ त्यस पछाडि त्यसले एउटा निश्चित हाम्रो ती विषय भएर पुग्दैन ती विषयमा हामी कहाँ हो भने हो ती विषयमा हाम्रो धारणा के हो त्यो विषयमा हामी नेतृत्व कसरी गर्दछौँ भन्ने कुराहरूलाई पनि स्पष्ट गरेर हामीले जानु छ त्यस कारण हामीले चाहिँ खास गरी एउटा चाहिँ आन्तरिक घरेलु जीवनको प्रश्न जस्तो नीति अधिवेशनको विषय भातृ संस्थाहरूको अब कसरी व्यवस्थित गरेर जाने भन्ने विषय विधानले तोकेको समयभित्र चाहिँ विभागहरू बन्ने बनाउने विषय विधानले तोकेको समयभित्र चाहिँ तपाईँको चाहिँ अन्य संरचनागत कामहरू गर्ने विषय यी आन्तरिक विषयहरू पर्लान् होइन त्यस पछाडि सार्वजनिक रूपमा राष्ट्रिय राजनीतिका विषयहरू पनि छन् त्यसपछि हाम्रो काम गर्ने कार्यशैलीगत कुरामा महामन्त्रीहरूको बिचले समझदारी बनाएर जाने कसरी हुनसक्छ कार्यशैली कस्तो हुनसक्छ अरू साथीहरूसँग समन्वय कसरी हुनसक्छ र यो सँगैको अलावा के हो भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको अब पूर्णता हुँदै गर्दा केन्द्रीय कार्यसमितिभित्र पर्नै पर्ने केही महत्त्वपूर्ण व्यक्तित्वहरू नेतृत्व पङ्क्तिमा हिजो अधिवेशनबाट हामी कोही आयौँ होला तर हामीभन्दा योग्य साथीहरू उही पदमा प्रतिस्पर्धा गरेका साथीहरू जो छुट्नु भएको होला उहाँहरूलाई कुन रूपमा सँगसँगै लिएर जाने कुरामा सभापतिले के धारणा बनाउनुहुन्छ भन्ने विषयहरू होला त्यहाँदेखि त्यस कारणले गर्दा यी समग्र कुराहरूको बारेमा चाहिँ हामी गहिरो अहिले छलफलहरू गरिरहेका छौँ अब यस्तो छ अहिले चाहिँ के हो भने महामन्त्रीहरूले बिजनेस दिने भन्ने कुरो भएन महामन्त्रीहरूले अफिसको व्यवस्थापन सङ्गठनका कामहरूको व्यवस्थापन विचार निर्माण यी सन्दर्भमा हामीले काम गर्छौँ होइन तर त्यो काम गरिरहँदै गर्दाखेरि समग्रतामा चाहिँ तपाईँको पार्टी पङ्क्तिलाई परिचालित गर्ने प्रेरित गर्ने यो कुराको सन्दर्भमा चाहिँ के हुन्छ भन्दाखेरि भने हामीले सेन्ट्रल कमिटीबाटै केन्द्रीय कार्य समितिको बैठकबाटै त्यो खालको विषयलाई चाहिँ इन्डोर्स गरेर अनि लिएर जाने भन्ने कुरो हो यस्तो छ यसको दुईवटा पाटो छ एउटा चाहिँ के हो भने भातृ सङ्गठनहरू सबैको एउटै खालको अवस्था भन्नु हुँदैन फरक फरक अवस्था छ होइन अब जस्तो मानिलिउँ प्रेस युनियन शुभे भातृ र शुभेच्छुक संस्था भन्दै गर्दा प्रेस युनियन सबै जिल्ला अधिवेशनहरू पनि गरिसकेर अधिवेशन गर्न तयारी अवस्थामा छ र प्रेस युनियनको राष्ट्रिय अध्यक्षले म अधिवेशन चाँडै गराउन चाहन्छु यसबारेमा पार्टीको केही कुरा आओस् भनेर उहाँले हामीलाई भनिसक्नु भएको छ होइन अब कुनै सङ्गठनको खास गरी 4-5 सङ्गठनको राष्ट्रिय अध्यक्षहरू होइन दलित सङ्घको महिला सङ्घको नेभी सङ्घको तरुण दलको मुस्लिम सङ्घको राष्ट्रिय अध्यक्षहरू निर्वाचित या मनोनित प्रक्रियाबाट केन्द्रीय कार्य समितिमा पुग्नु भएको छ भने त्यो खालको अर्को अवस्था छ अब अधिवेशनबाट केन्द्रीय नेतृत्व नै पुग्नु भएको छैन तर अधिवेशनको तयारीको व्यवस्थापन पनि भएको छैन केही भातृ संस्थाहरूको त्यो खालको अवस्था पनि छ त्यस कारण यसलाई अहिले यी समग्र विषय के हुन् भन्दा नेपाली काङ्ग्रेस पार्टीको रूपान्तरणको बेलाको सन्दर्भमा पार्टीका जे अवयवहरू छन् पार्टीका जे
भातृ शुभेच्छुक संस्थाहरू छन् अथवा पार्टीका विभागहरू जे छन्। अघिल्लो निर्वाचनमा हामी 74 सालको निर्वाचनमा जाँदै गर्दाखेरि हामीसँग विभाग पनि थिएन, 74 निर्वाचनमा जाँदै गर्दाखेरि हामीसँग प्रवक्ता पनि पार्टीको थिएन। त्यो खालको अवस्था हामी यो निर्वाचनमा आउन दिँदैनौँ, त्यो आउनै छैन। यो विषयमा सभापतिसँग हाम्रो सल्लाह भएको छ र सभापति पनि त्यो विषयमा सहमत हुनुहुन्छ। अब यस्तो हुन्छ, एउटै कक्षा कोठामा पढ्दै गरेका विद्यार्थीले सबभन्दा बढी के ध्यान दिनुपर्छ भने हामीलाई त्यो पढ्नका लागि जे कोर्स निर्धारित छ त्यो पढ्ने कुरामा हामी कति गम्भीर भएर पढ्छौँ होइन। परीक्षा हलमा एक्लै एक्लै परीक्षा दिइएला तर पढ्ने बेला विद्यार्थीले सँगसँगै सहकार्य गरेर पढ्छन् नि, उसले उसलाई सिकाउने, उसले उसलाई सघाउने, उसले ऊबाट सिक्ने। कक्षा कोठामा पढाइरहनु भएको गुरुले मात्रै होइन, सँगै पढिरहेको एउटै बेन्चका विद्यार्थीले पनि एक आपसमा पढिरहेका हुन्छन्। त्यस बेला विद्यार्थीको समग्र ध्यान केमा हुनुपर्छ भने त्यो पढाइमा र त्यो पढाइमा तोकिएका जिम्मेवारीमा हुनुपर्छ। हामीका राजनीतिमा एउटा खराबी के छ लोकेन्द्रजी भने मान्छेको हातमा एउटा जिम्मेवारी दिइसकेपछि उसले त्यो जिम्मेवारीलाई गहिरोसँग सम्पादन गर्ने कुरामा ध्यान हुँदैन, अनि उसलाई के हुन्छ यसपछि म के भन्ने उसमा पनि हुन्छ। उसलाई शुभचिन्तन राख्नेले पनि खादामाला लगाइदिँदै गर्दा मलाई खादामाला जतिले लगाइदिनु भयो होला या जतिले टेलिफोन गर्नु होला त्यसमध्ये 80% मलाई के भन्नु होला भने ल विश्व प्रकाश शर्मालाई अब 15 अधिवेशनमा हामी नेपाली काङ्ग्रेस सभापतिमा भोट हाल्न चाहन्छौँ, देख्न चाहन्छौँ, समर्थन गर्न चाहन्छौँ भन्नुभयो होला। मैले प्रत्येकलाई दिने जवाब के थियो भन्दाखेरि भने मैले जसरी प्रवक्ता भएपछि अब के भन्छौ तिमी भनेर सोद्धाखेरि म विनम्रतापूर्वक दुईवटा हात जोडेर भन्थेँ मलाई प्रवक्ता बनाउनु भएको छ, प्रवक्ताको काम गर्न दिनुहोस्, भोलि के भन्ने कुरो ठिक समयमा भन्नुहोला भन्थेँ। अहिले पनि मैले भन्ने त्यही हो, मलाई लाग्छ गगन थापाले भन्ने पनि त्यही हो। हामीभन्दा 101 सुयोग्य साथीहरू कार्यसमितिमा हुनुहुन्छ, कार्यसमितिभन्दा बाहिर हुनुहुन्छ। हामीलाई दिइएको जिम्मेवारी जे छ त्यसलाई गहिरोसँग निर्वाह बुझ्ने र त्यो कामलाई सम्पादन गर्नतर्फ लाग्ने चाहिँ यस बेलाको हाम्रो प्राथमिक कर्तव्य, प्रधान कर्तव्य हो। त्यो दिशामा त्यसरी काम गर्दै जाँदाखेरि ठिक समयमा जब आउँछ नि विषय त्यस पछाडि चाहिँ अनि त्यो विषयलाई प्रवेश गर्नुपर्छ। होइन यस्तो हो, तपाईँको के हुन्छ भने एउटाले अर्कोलाई बल दिने कुरा, एउटाले अर्कोलाई साथ दिने कुरा, एउटाले अर्कोलाई हात दिने कुरा, एउटाले अर्कोसँग कदममा कदम मिलाउने कुरा अहिले देशभरिका साथीहरूको अपेक्षा हो नि त। त्यो अपेक्षालाई गहिरोसँग आत्मसात गर्नु हाम्रो कर्तव्य हो। त्यो भन्नुको अर्थ विश्व प्रकाशले कुनै बेला कमजोरी गर्यो भने गगन थापाले नआउल्याउने र औल्याउनुपर्छ नि, गगन थापाबाट कुनै बेला चाहिँ कमजोरी भयो भने विश्व प्रकाश नआउल्याउने र औल्याउनुपर्छ नि त, त्यो त हुन्छ नि त। तर त्यसलाई कुन रूपमा बुझ्नुपर्छ भने खासमा भन्ने हो भने व्यक्ति मात्रै दुईवटा हो, पद एउटा हो कि, महामन्त्री पद एउटा हो जसमा दुईवटा रहने व्यवस्था छ, भन्नु भएन सभापति एउटा पद हो त्यहाँ एकजना रहने व्यवस्था छ, महामन्त्री पद तपाईँको एउटा हो जसमा दुईवटा महामन्त्री रहने व्यवस्था छ। अर्थात् चाहिँ त्यसलाई के बुझ्नु पऱ्यो भन्दा दुईवटा महामन्त्री छन्, दुईवटा महामन्त्री पद छन् भन्ने। तर समग्रतामा महामन्त्री भन्ने अधिकार चरित्र स्वरूप प्रवृत्ति त एउटा हो नि त सङ्गठनको। त्यहाँ पो अहिले हामीले चाहिँ दुईवटा महामन्त्री सङ्गठन विस्तारित भयो बृहत भयो त्यस कारण दुईवटा महामन्त्रीको व्यवस्था गरौँ भन्ने हो। तर सारमा के हो भने सङ्गठनको महामन्त्रीको चिज जुन हो त्यो चाहिँ एकीकृत रूपमा एकताबद्ध रूपमा बुझ्नुपर्ने काम गर्नुपर्ने भन्ने विषय हो। र यसलाई कसरी पनि बुझ्नुहोस् भने विगतमा कुनै कालखण्डमा काङ्ग्रेस पार्टीभित्र दुईवटा नेतृत्व देखिँदै गर्दाखेरि दुईवटा नेतृत्वको बिचबाट द्वन्द्वै मात्रै भइरहेको भन्ने कोणबाट अब द्वन्द्वै होला भन्ने त्यो पनि होइन। दुईवटा नेतृत्व विकसित हुँदै गर्दाखेरि त्यो विकसित हुँदै गरेको नेतृत्वले पनि गहिरो के बुझ्नु पर्दछ भने हामीभन्दा सुयोग्य र हामीलाई नेतृत्व गर्नेहरू हाम्रै कार्यसमितिभित्र पनि हुनुहुन्छ र हामीभन्दा बाहिर पनि हुनुहुन्छ एक। दोस्रो कुरो हामी अब के भन्ने भन्ने कुरा अहिले सोच्ने पनि होइन, अहिले काम गर्ने हो। हामीले 4-5 वर्षको बिचमा सबैले गर्ने सबैको परीक्षणको नजरबाट त्यो उहाँहरूको परीक्षणको कारखानामा हामी ठिक ढङ्गले चाहिँ खारिन्छौँ कि खारिँदैनौँ भनेर त देशले हेर्न हामीलाई परीक्षण गर्न बाँकी छ दोस्रो कुरो। तेस्रो कुरो नेतृत्वको द्वन्द्वबाट ग्रसित मात्रै होइन नेतृत्वको एकताबाट विकसित भएको पनि उदाहरण छ। गगनन्द्र विश्वप्रकाशहरूले नयाँ नमुना पेस गर्न सक्लान् ल गगन तिमी अघिबाट म तिम्रो साथमा छु विश्वप्रकाशले भन्न सक्ने अवस्था होला, अन्त विश्वप्रकाश अघिबाट म साथमा छु गगनले भन्ने अवस्था होला, फरक फरक जिम्मेवारीमा जाने खालको सल्लाह हुन सक्ला, हामी दुवैले अरूलाई समर्थन गरेर अगाडि बढौँ भन्ने सल्लाह होला। यी समग्र विषयको लागि मलाई लाग्छ ठिक समय आएपछि अनि हुन्छ। यसो छ पार्टी भनिरहँदै गर्दाखेरि व्यक्ति व्यक्ति मिलेको एउटा संरचना पार्टी हुन्छ होइन, त्यस कारणले व्यक्तिगत रूपमा हिजो विश्वप्रकाश शर्माले राखेको विषय व्यक्ति विश्वप्रकाशको चिज थियो एउटा पाटोको, अर्को कुरो उसले राखेको विषय चाहिँ नीति अधिवेशनमा प्रस्तुत भएर पास भएको अवस्था त होइन नि त। तर सँगैमा के हो भने विश्वप्रकाश शर्मालाई महामन्त्री पदमा निर्वाचित गर्नु भनेको उसले राखेका दृष्टिकोणहरूलाई पनि
कुनै न कुनै रूपमा समर्थन गर्नु पनि हो यस घरको पाटो पनि छ त्यसकारण त्यो विषयलाई चाहिँ अब विश्व प्रकाश शर्मा त्यसमा हिजो प्रष्ट थियो आज प्रष्ट छ भोलि प्रष्ट रहन्छ र त्यो विषयमा थप अन्य विषयहरू गाँसिराखेर किनभने नीति अधिवेशन र नेतृत्व अधिवेशन छुट्याउने भन्ने बित्तिकै मैले त सामाजिक रूपान्तरण सम्बन्धी समृद्धि सम्बन्धी अरू दुईवटा दस्तावेज त मैले ल्याइनँ नि त मैले त दुईवटा एउटा झापामा के अरे चाहिँ असोज 3 गते अनि मङ्सिर 1 गते चितवनमा ल्याएँ त्यसपछि त मैले बाँकी अन्तिम हप्तामा त दुईवटा ल्याउने भन्ने जुन तयारीमा थियो म त्यसमा गइनँ भनेपछि यी समग्र चाहिँ जुन दृष्टिकोणहरू त्यस बेला राखियो होला मैले राखेको भन्दा कुनै साथीले राख्दै नराखेर तर सोचिरहेको दृष्टिकोण मेरोभन्दा राम्रो हुनसक्छ नि त महामन्त्री हुँदै गर्दा हिजो मैले राखेको थिएँ त्यो नै सर्वोत्तम हो त्यसैमै सबैभन्दा विद्वत्ता छ त्यसैमै सबभन्दा बढी प्रकाश छ त्यसमै सबभन्दा बढी ओज छ भन्ने खालको म भन्दिनँ तर त्योभन्दा अझै राम्रा कुराहरू पनि साथीहरूबाट नीति अधिवेशनमा जो आउनेछन् त्यसलाई पनि गाँसिराखेर यी विषयलाई पनि त्यसमै गाँसिराखेर हामी नीति अधिवेशनबाट त्यसलाई साझा सम्पत्ति बन्ने बनाउनु गगन थापाले मेरोभन्दा अझै राम्रो ल्याउनु भएको होला अरू साथीहरूले त्योभन्दा अझै राम्रो ल्याउनु भएको होला नोटिसमा आइरहेको होला या अर्को साथीले लेखेर तयारी गर्नुभएको होला या नीति अधिवेशन हुने भनेपछि लेख्ने क्रम सुरु गर्नु होला यो सबैको लागि नीति अधिवेशनमा इन्डोर्स गरिन्छ यस्तो हो नि जस्तो के भने मानिलिउँ मैले 1, 2, 3, 4 भने होइन एकपटक राष्ट्रपति दुईपटक प्रधानमन्त्री 3 पटक मन्त्री 4 पटक सांसद कोही पनि मान्छे सांसद भएपछि त्यो 20 वर्षमा के हुनु मन लाग्छ सबै भन तर त्योभन्दा बढी पाउँदैनौ भने नि मैले त्यो त काङ्ग्रेस पार्टीको लागि मात्रै होइन नि त त्यो कुरो चाहिँ बहसमा जब सिर्जना गरिसकेर हामी जान्छौँ भने हाम्रो प्रस्ताव बनेर भोलि जाँदै गर्दा अरू कसैले आएर होइन चाहिँ हामी त्योभन्दा बढी चाहन्छौँ भने हिजो शेरबहादुर देव 5 पटक प्रधानमन्त्री बन्नुभयो होला मैले त विश्व प्रकाशको पुस्तकालाई प्रस्ताव गरेको हो नि कि विश्व प्रकाश शर्मा या विश्व प्रकाश शर्माहरू या त्योभन्दा पछाडि आउनेहरूले के फलो गर्नु पऱ्यो भने यो देशमा जतिसुकै योग्य होस् जतिसुकै लोकप्रिय होस् उसले केवल 2 पटकमा यो देशको चाहिँ प्रधानमन्त्री हुने पायो भने पनि 2 पटकमा उसले आफ्नो क्षमता देखाउनु पऱ्यो त्यो त राष्ट्रकै लागि परिकल्पना मैले गरेको हो नि त्यसले के गर्छ भन्दाखेरि भने मान्छेलाई राजनीतिमा एक्जिट पोलिसी भएन भने कहिलेसम्म बोकेर हिँड्ने यिनलाई भनेर अनि यिनलाई निकाल 70 वर्ष पुगे 70 कालाई खेद भन्ने खालको आवाज आउनुभन्दा एक्जिट पोलिसीले के गर्छ भने ठिक छ त उहाँ 1 पटक बन्नुभयो 2 पटक बन्नुभयो जानुहुन्छ उहाँ मन्त्री पटक 3 पटक बन्नुभयो ढुक्क 4 पटकमा बन्नुहुन्न बोक्नु परेन न कसैलाई बोकिरहनु पऱ्यो न कोही बोझ हुने भयो न कसैले मसँग एकदमै दृष्टिकोण अब चाहिँ पलाउन थालो भन्न पाएन नि त जसले पाएको जिम्मेवारीलाई ठिक समयमा सिस्टमले नै दिइसकेपछि सकिन्छ 52 वर्षको उमेरमा 56 वर्षको उमेरमा 12 को उमेरमा कहाँ जानुभयो घर जानुभयो सिस्टमले उहाँलाई लग्यो नि त तर 78 वर्षको उमेरमा चाहिँ ओभल हाउसमा व्हाइट हाउसमा चाहिँ पहिलोपटक राष्ट्रपति भएर जो बाइडेन आउनु पाउनुभयो नि त त्यसैले मैले धेरै अगाडि भन्दै एजको होइन एजेन्डाको कुरा हो भनेर क्या त्यो एजेन्डाभित्र चाहिँ के पर्छ भने 1, 2, 3, 4 भन्ने एजेन्डा पनि पर्छ जसले के गर्छ भने नेपालमा पनि त्यो खालको सिस्टम बिस्तारै लिएर जान्छ त्यसैले होइन शेरबहादुरलाई 5 चोटि हुनुभएको थियो विश्वप्रकाश किन 6 चोटि हुन नपाउने भन्न थाल्यो भने त्यसले सिस्टम बनाउने कुरामा योगदान गर्दैन पहिला के स्पष्ट हुनु पऱ्यो भने कुनै पनि कसैले पनि कहीँबाट सारेको एजेन्डा तबसम्म राष्ट्रको बनिहाल्दैन जबसम्म त्यो राष्ट्रको निश्चित संवैधानिक कानुनी हैसियत त्यसले प्राप्त गर्दैन प्राप्त गर्नु पूर्व नै त्यो नेपालमा लागु भइसकेको छ भन्न थाल्यो भने जग हँसाउने कुरा हुन्छ झन् जब त्यो चाहिँ विषय विश्वप्रकाशले राख्यो भनेपछि विश्वप्रकाशले जस्तै अर्को प्रकाशले अर्को राख्ला अरू दलबाट अरू आउला त त्यो जब संसदको विषय बन्छ जब संविधानको कानुनको विषय बन्छ बनिसकेको मितिबाट त्यो के हुन्छ लागु हुन्छ सुरु हुन्छ झन् अहिले नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन सकेको 19 दिन पुग्दै गर्दा महामन्त्री पदमा निर्वाचित भएको प्रमाणपत्र थापेको 19 दिन पुग्दै गर्दा निर्वाचन को के हो कसो हो कसरी जाने भन्ने केही टुङ्गो नहुँदै गर्दा विश्वप्रकाश शर्माले महामन्त्री पद बसेर आगामी प्रधानमन्त्री फलानु हुनुहुनेछ भन्न थाल्ने भन्ने कुरा अलिकति हलुका कुरा हुन्छ समयभन्दा अगाडि ती विषयमा पनि जानुहुन्न त्यस कारण के हो भन्दाखेरि भने अहिलेलाई सोच्ने के मात्रै हो भन्दा सामान्यतया आगामी निर्वाचन भन्ने होइन आजै तपाईँको कोरोनाको जुन ग्राफ यत्रो बढेर गइरहेको छ नि यसमा सरकारलाई अवेर गराउने कुरा हाम्रो काम होला होइन यसो हो आगामी निर्वाचनभन्दा अगाडि विश्वप्रकाश शर्माले अब एउटा पनि अन्तर्वार्ता दिँदैन भने अहिले सबै विषयमा बोल्नुपर्छ तर के हो भने कुनै विषय ठिक समय नआइकन हामीले अहिले नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले चाहिँ अनलाइनमा एउटा न्युजको शीर्षक हुने गरी मात्रै बोलेर केही अर्थ हुन्न त्यसलाई के छ भन्दाखेरि अलिकति परिपक्वता पनि त मैले राख्नु पऱ्यो त्यसमा तपाईँको प्रश्नमा जागरुकता हुने कुरा स्वाभाविक हो होइन तर चाहिँ पार्टीको महामन्त्रीको पदमा बसेर विश्वप्रकाश शर्माले यो बोल्यो अरे भनेर मात्रै हुँदैन ती कुनै पनि विषय त्यस्तो विषय बोल्नुहुन्न जुन विषयको बारेमा पार्टीभित्र चाहिँ गम्भीर विमर्श परिपक्व ढङ्गले छलफल ठिक तहमा ठिक समयमा नभइकन मैले चाहिँ मेरो चाहिँ पहिलाको पनि तपाईँले सम्झिनुभयो भने म प्रवक्ता हुँदै गर्दाखेरि पनि म हतारिएर बोल्दिन्थेँ आवेगमा बोल्दिनथेँ धेरै मान्छे खुसी बन्नु होला फेसबुकमा लाइक आउला भनेर म बोल्दिनथेँ त्यस कारण अहिले पनि मेरो कुरा के हो भन्दाखेरि भने
मैले मेरो पद मलाई दिएको पदको गरिमाला बुझ्नुपर्छ र त्यो बमोजिम ठिक विषयलाई ठिक ठाउँमा प्रवेश भएर अनि त्यसबारेमा आफ्नो दृष्टिकोण तत्त स्थानमा राखिसकेर त्यो नराखेर सिधै रातोपाटी मार्फत राख्नु लाग्यो भने भोलि केन्द्रीय समिति किन चाहियो विश्व प्रकाशको महामन्त्री भएर कार्य सम्पादन किन चाहियो संसदीय बोर्ड किन चाहियो त्यहाँ संसदीय बोर्डमा कार्य सम्पादन समितिमा केन्द्रीय समितिमा राख्नुपर्ने छलफल गर्नुपर्ने परिपक्व बनाउनुपर्ने विषय त्यहाँ नबनाइकन मैले मिडिया मार्फत बोल्ने मात्रै कुरो राम्रो हुन्न अहिले पार्टी अब केन्द्रीय कार्य समितिले काम सुरु पनि नगरिकनै यात्रा सुरु गर्नलाई गाडीको सिटमा बसेर स्टार्ट यसो चाबी घुसाएर घरेर पारेर स्टार्ट मात्रै हुन लागेको बेलै दुर्घटना हुन्छ भन्ने खालको कुरो उहाँले बोल्नुभयो होला भन्ने मलाई लाग्दैन विश्वास लाग्दैन उहाँको मैले हेरेकै छुइनँ सानो के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीलाई व्यवस्थित तरिकाले लिएर जाने कुराको सन्दर्भमा सभापतिले गम्भीरता राख्नुपर्छ राख्नुहुनेछ र सभापतिका प्रतिस्पर्धीले म सभापति भइनँ त्यस कारणले म जिम्मेवारीमा छैन भन्ने पनि सोच्नुहुन्न किन दुवैले मत प्राप्त गर्नुभएको छ पहिलो चरणमा चार पाँचजनाले पाउनुभयो दोस्रो चरणमा त दुईजनाले पाउनु भएको छ नि त दुवैको मतलाई फर्स्ट डिभिजनको मत र सेकेन्ड डिभिजनको मत दुइटैलाई गाँसेर डिस्टिङसनको मत हामीले आगामी निर्वाचनमा हासिल गर्नु छ त्यहाँदेखि के हो भन्दाखेरि भने पार्टीलाई व्यवस्थित कसरी जाने भन्ने सन्दर्भमा सभापति र सभापतिका प्रत्याशी दुवैले नै संवाद गर्ने र त्यसलाई चाहिँ एउटा चाहिँ एकताबद्ध ढङ्गले सोचेर जाने र कार्य केन्द्रीय कार्य समिति मार्फत सङ्गठनका बृहत्तर कार्यक्रमहरू बनाएर जाने कुरामा नै परिपक्व कुरा हुन्छ हामी त्यही विषयमा उहाँहरू दुवैलाई सुझाव पनि दिन्छौँ सभापतिले लिनुभएको निर्णय भनेर भन्दै गर्दा त जम्मा उहाँले मनोनयनको एउटा निर्णय मात्रै छ निर्णयहरू नै छैनन् होइन पहिलो कुरो होइन त्यो त केन्द्रीय कार्य टोटल जति राउन्डमा गऱ्यो भने त्यो त केन्द्रीय कार्य समितिको मनोनयन हो नि 33 एकैचोटि गरे पनि 33 33 गरे पनि त्यो एउटा निर्णय हुन्छ क्या त्यहाँदेखि के भने त्यो निर्णयभन्दा बाहेक सभापतिको अन्य निर्णय भएका छैनन् र निर्णय गर्दै गर्दा सभापतिजीले आफूसँग असहमत रहेका अथवा आफ्नोभन्दा विपक्षमा मत हालेका आफ्नो विरुद्धमा उभिएका आफ्नो भन्दा फरक कितामा चाहिँ उपसभापति महामन्त्री उम्मेदवार भएका साथीहरू समेतलाई समेटेर जाने कुरामा सभापतिले एक्का पुर्याउनु नै पर्छ पुर्याउनुहुन्छ मैले यसो हुन्छ नि त त्यो चाहिँ कस्तो भने के अरे यतिमा घाम लागेको छ भनेपछि बाँकीमा चाहिँ घाम छैन हो भन्ने खालको विषयमा धेरकिन जानु त्यतिमा घाम लागेको छ त्यही घाम ताप्नुपर्छ भन्ने हो तर बाँकी कुनै घाम त सबैतिर लागोस् भन्ने हुन्छ नि त एउटै प्रश्नको अर्को पूरक प्रश्न जति बनाएर पनि त्यसलाई धेरै उ गरिराख्नुहुन्न तर मैले के गर्नुपर्छ भन्ने हो मैले के हो भने के हुनुपर्छ जहिले पनि मेरो एउटा प्रयत्न के हुन्छ भने समाधान के हुनुपर्छ भन्ने कुरा हो समस्या चाहिँ त्यसो भए यो समस्या हो त भन्ने कुरा हो भन्दै त्यसमा धेर किन खेलिरहने अब यसो हो पहिलो चरणका उम्मेदवारहरूले पहिलो चरणको निर्वाचनले परिणाम नदिइसकेपछि दोस्रो चरणमा जाँदै गर्दा कसले कसलाई समर्थन गर्ने भन्ने सन्दर्भमा सभापतिका उम्मेदवारहरूको निर्णायक भूमिका हुने हो कि सभापतिका उम्मेदवारले पाएको मत हो नि त सभापतिका उम्मेदवारले पाएको मतको एकलौटी ठेकेदारी उहाँहरूको होइन होइन तर उहाँहरूको कहाँ समर्थन हुन पाउने भन्ने कुरो स्वाभाविक कुरो हो तर विश्वप्रकाश शर्मा त सभापतिको उम्मेदवार थिएन नि त त्यहाँदेखि मैले मेरो फलानु चाहिँ सभापतिको उम्मेदवार भन्ने हिसाबले मैले बोल्ने कुरो हुँदैन थियो तर सँगैमा अर्को सत्य के हुन्थ्यो भन्दा प्रकाश मानसिंहले 371 भोट पाउनु भएको छ त्यसकारण बडा दुःखी मत छ यो त्यसकारण मैले उहाँलाई छोडेँ भनेर मैले घोषणा गर्न मिल्दैन थियो नि त मैले त के हो भने नैतिक कुरो पनि हुन्छ राजनीतिमा तपाईँले समर्थन गरेको उम्मेदवारले धेरै भोट ल्याउनु भयो त्यस कारण तपाईँ उभिनुभयो त्यो नैतिक हुन्छ कि तपाईँले समर्थन गरेको उम्मेदवारले साह्रै न्यून मत पाउनुभयो तर पनि तपाईँ उहाँसँग उभिन्छु भन्नु चाहिँ नैतिक हुन्छ भन्दा मैले उहाँसँग उभिनु नैतिक हुन्थ्यो त्यहाँ चाहिँ नेपाली काङ्ग्रेस झापाको सभापतिमा हारेको विश्वप्रकाश शर्मालाई उहाँले केन्द्रीय सांसद बनाएको पनि होइन उहाँले प्रवक्ता बनाएको पनि होइन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा राम्रो मतका साथ निर्वाचित भएको केन्द्रीय सदस्य विश्वप्रकाश शर्मालाई उहाँले मनोनित गर्नुभएको प्रवक्ताको रूपमा झन् के भने वृन्दावनको चोकमा विश्वप्रकाश त्यतिकै सुस्ताएर बसिरहेको थियो अनि त्यतिकै अल्मल लिएर हिँडिरहेको थियो अनि त्यहाँबाट यसो देखेर टिपेर ल्याएर उहाँले बनाएको होइन काङ्ग्रेसको विधानले के भन्छ भने केन्द्रीय कार्य समितिका सदस्यमध्येबाट प्रवक्ता बनाउनु पाउने भन्छ होइन र प्रवक्ता बनाउने भन्दै गर्दाखेरि विश्वप्रकाश शर्मा मनोनित होइन म बकाइदा निर्वाचित नेपाली काङ्ग्रेसको निर्वाचित 13 मार्च निर्वाचित केन्द्रीय सदस्य हो नि त थिए नि त त्यहाँदेखि त्यो केन्द्रीय सदस्य भएको मान्छेलाई उहाँले बनाउनु भएको हो त्यहाँदेखि उहाँले मलाई प्रवक्ता बनाएको कुरो त्यो त सभापतिको अधिकारको कुरो हो उहाँले मलाई काम गर्न सक्ला भन्ने सोच्नुभयो होला अथवा उहाँले प्रवक्ता बनाउनलाई जुन अधिकार सभापतिका रूपमा लिनुभएको थियो त्यो सभापति बनाउने कुरा फेरि म सामेल भएको थिएँ होला त्यो कुरोलाई गाँसिराखेर अहिले के गर्ने भन्ने कुरामा हिजो कहाँबाट चाहिँ एकबटुको चिनी लिएको थियो अनि त्यसपछि चिउरा समेत थपेर दियो भन्ने कुरा चाहिँ हुँदैन राजनीतिमा एकापसमा सहकार्य हुन्छ एकापसमा साथ हुन्छ कुन बेला कुन क्षणमा कुन निर्णयको कुरा भन्ने हुन्छ र अहिले निर्णय गर्ने भन्दा सभापतिको उम्मेदवारहरूले गर्ने निर्णय कुरो हो नि त होइन त्यो पनि परेन त्यो पनि केही परेन के हो भन्दाखेरि भने 371 मत ल्याउनु भयो प्रकाश मानसिंहले भनेर विश्वप्रकाशले छोडो अरे भन्ने कुरो मिल्दैन थियो कुरो यति हो
371 मत ल्याउनु भयो त्यसकारण उहाँ सभापति बन्नु भएन उहाँ सभापतिको पनि दोस्रो होइन तेस्रोमा पुग्नु भयो अथवा उहाँ चौथो हुनुभयो या पाँचौँ हुनुभयो मत एकदम कमजोर आयो अनि विश्व प्रकाशले भोलिपल्टै उहाँलाई छोडेर हिँड्यो त्यो मबाट मिल्दैन थियो मैले जसलाई समर्थन गरेर उभिनुपर्ने हुन्छ आन्तरिक राजनीतिमा या राष्ट्र राजनीतिमा या कुनै पनि घरायसी कुरोमा के हो भने तपाईँलाई समर्थन गरिरहेको मान्छे कोही बेला बलियो हुनसक्छ कि त्यो बेला पनि तपाईँ साथमा उभिनुहोस् तपाईँले समर्थन गरिरहेको मान्छे कमजोर बन्न सक्छ नि त कमजोर मत त्यो बेला पनि तपाईँले साथ दिनुभयो भने तपाईँको परीक्षा हुन्छ नि त होइन म जस्तो झापा जिल्लामा 12 अधिवेशनमा नेपाली कहाँ झापाको सभापति म जिल्ला सभापति 12 लडेर हारेको कि तर 12 अधिवेशनमा केन्द्रीय सशस्त्र लड भनेर त मलाई तत्कालीन के अरे कार्यवाहक सदस्य सुशील कोइरालाले पनि भन्नुभयो होइन अथवा मलाई के अरे शेरबार देवालले पनि भन्नुभयो के भन्नुभयो भन्दाखेरि भने तपाईँ झापाको सभापति लड्नै हुँदैन थियो अथवा लडे पनि हार्नु हुँदैन थियो अथवा हारे पनि केन्द्रीय सशस्त्र लड्न पाउनुहुन्छ आउनुहोस् लड्नुहोस् भन्नुभयो नि त शेरबार देवालले पनि भन्नुभयो सुशील कोइरालाले पनि भन्नुभयो तर म लडिनँ नि त किन लडिनँ त भन्दा म लडेको एक महिना अगाडि जिल्ला सभामा भोट दिनुहोस् भन्दा दुईवटा हात जोड्ने अनि एक महिना पछाडि हजुर केन्द्रीय सभामा भोट दिनुहोस् भनेर भोट हाल्ने त्यो के हुन्थ्यो नि त्यहाँ नैतिकता हुँदैन थियो पद जित्ने अवसर जीवनमा धेरै पटक आउँछ तर नैतिक मूल्य जित्ने अवसर कम पटक आउँछ सर मैले के भने भने मलाई जिल्लाको एउटा टुक्रा जमिनको झापाको सभापति बन्न मैले नपाएको समयमा एक कार्यकाल मैले केन्द्रीय सभासम्म दावा गर्नुहुन्न म क्षमा चाहन्छु म केन्द्रीय सभासको उम्मेदवार बन्दिनँ भनेर मैले उम्मेदवारी दर्ता गरेर समाजले थाहा पाउने गरी फिर्ता गरेर विश्व प्रकाश शर्मा लगायत 27 13 अधिवेशनमा 12 अधिवेशनमा दर्ता गरेकाले फिर्ता लिएँ भनेर समाजमा गयो झन् के हो भने त्यो मेरो जसरी नैतिक जिम्मेवारी थियो अथवा नेभी सङ्घको सभापतिमा 2 वर्षलाई भएको थियो नि त 365+365 दोस्रो 366 बसिनँ नि त दोस्रो 365 पुगेकै राति छोड्नु चाहिँ मेरो नैतिक जिम्मेवारी थियो नि त अरू कसले छोड्यो कसले छोडेन त्यो अनैतिक हुन् त भनेर प्रश्न आयो भने त्यो प्रश्नको अर्थ छैन तर के हो भने मैले चाहिँ जे जिम्मेवारी मलाई जति दिनलाई दिएको छ त्यो दिने कुरालाई चाहिँ अपनाउनु मेरो नैतिक कुरो हुन्थ्यो र मैले साथ दिइरहेको उम्मेदवार प्रकाश मानसिंह उहाँले चाहिँ जितेको भए पनि उहाँको साथमा हुनु पर्थ्यो उहाँले हार्नु भयो त्यस कारण उहाँलाई मैले छोडेँ भन्नु हुँदैन थियो त्यति मात्रै कुरो हो अब संसारभरिकै सरकारहरूसँग नागरिकको अपेक्षा एउटा कुरामा मात्रै नै धेरै कुरामा हुन्छ तर 19 जाँदा जाँदैको December 31 सुरु भएको कोरोना जुन हो 2020, 2021, 2022 यो 2.5-3 वर्ष जो गुज्रिँदैछ यसमा संसारभरिकै 200 जति जुन राष्ट्र छन् हरेक राष्ट्रका सरकारहरूको समीक्षा बाटोमा बिजुलीमा प्रशासनमा रोजगारी सिर्जनामा पर्यावरणमा अरू कुरामा होइन मेजर एउटा कुरामा हुनुपर्छ त्यो भनेको के हो भने यो महामारीको बेलामा जनताको जीवन रक्षा गर्नका लागि त्यो देशको सरकारले त्यसलाई प्रधान विषय बनाए कि बनाएन होइन पुल बनायो भने अनि मान्छे 10,000 मरेको चाहिँ हिसाबको के हुने होइन हाच्यो गरेर उडाइदिनु भन्ने तर उडाउने भन्दा भन्दै 10,000 मान्छे उडे त्यो जिम्मेवार कुरा थियो कि तपाईँको चाहिँ अहिलेको सरकारले प्राथमिकता दिएको कोरोनाको कुरा थियो त्यसैले मैले भन्दा पनि के भनिरहेको छ नि बुझिने भाषामा हर्दी भनेको बुझियो बुझिने भाषामा अम्बाको पत्ता कमरेड केपीओले भनेको बुझियो बुझिने भाषामा हाच्यो गरे भने बुझियो तर नबुझिने गरी खोप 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 भनेको त त्यो पनि बुझ्यो होला झन् अहिलेको सरकार अहिलेको प्रधानमन्त्रीले प्राथमिकता केलाई राख्नुभयो भन्दा पार्लियामेन्टमा बोल्दा खोप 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 पहिलो निर्णय यो सरकारले के गर्यो खोप निकासा 5 अरब रुपियाँ पहिलो के गर्यो खोपको लागि आज खोपको सन्दर्भमा चाहिँ संसारमा खोपको आविष्कार केपी ओलीजीकै पालामा भयो पत्ता लाग्यो केपी ओलीजीकै पालामा पहिलो खेप पनि आयो हामीले फेरि के बिर्सिनुहुन्न केपी ओलीको पालामा आएकै थिएन भन्दिनँ नि म आएकै थियो नि त तर त्यो प्राथमिकता कम थियो थोरै आएको थियो हामी मागेर हिँडिरहेको थियौँ यता देलान उता देलान मात्रै अहिले माग्ने काम पनि भयो तर खरिद गर्नको लागि राज्यले पैसा पनि सबभन्दा पहिला निकासा पनि गर्यो र आज तपाईँ के भन्दाखेरि भने लगभग 37-38% मानिसले कोरोनाको खोप लगाइसक्नु भएको छ होइन करोडभन्दा बढी मानिस लगाइसक्नु भएको छ अनि खोप अहिले पनि यद्यपि भण्डारण भएर करोडभन्दा बढी खोप थन्केर बसेको बेलामा पनि छ अहिले म्यासिभ रूपमा जति जानु पर्थ्यो पछिल्लो समय मजाले गएको छैन त्यहाँ सरकारको फेरि अब कमजोरी खोज्नु पऱ्यो हामी खोज्न सक्छौँ आइसोलेसनहरू व्यवस्थित अहिले छैन भने फेरि हामी त्यहाँ प्रश्न गर्छौँ हाम्रै सरकार भए पनि प्रश्न गर्छौँ क्वारेन्टाइन व्यवस्थित भएन हामी प्रश्न गर्छौँ होल्डिङ सेन्टर राम्रो भएन हामी त्यहाँ पनि प्रश्न गर्छौँ फ्रन्टलाइनरहरूलाई पुग्नुपर्ने चाहिँ इक्विपमेन्ट पुगेन हामी त्यहाँ पनि प्रश्न गर्छौँ तर अहिलेलाई चाहिँ कम्तीमा 6 महिनामा हेर्दै गर्दा खोपको जुन विस्तार भएको छ त्यो विस्तार भएको कुरा चाहिँ अहिलेको सरकारको सफलताको रूपमा हेर्नुपर्छ अब बाटोमा पनि बिजुलीमा पनि प्रशासनमा पनि रोजगारीमा पनि पर्यावरण पनि सबै कुरामा हेर्नतर्फ लाग्नुभन्दा संसारभरिको सरकारको समीक्षा अहिले पेन्डेमिकमा जनताको जीवन रक्षा गर्न कति गम्भीरता भयो भन्ने हुन्छ अमेरिकामा ट्रम्पले धेरै कुरा गरेका थिए होला तर किन सेकेन्ड टर्म चाहिँ उनी चाहिँ फेरि राष्ट्रपति भएनन् भन्दा कोरोनामा उनी गम्भीर भएन त्यस कारणले के रहेछ त भन्दाखेरि भने सरकारभरि संसारभरिको सरकारको समीक्षा गर्ने
जनताले मूल्याङ्कन गर्ने कोरोना रहेछ त्यसैले 6 महिनामा अन्य कुरामा खोज्दै गर्दा धेरै प्रश्न उठाउन सकिन्छ तर कोरोनामा चाहिँ कम्तीमा तुलनात्मक रूपले अघिल्लो सरकारको तुलनामा एकदमै राम्रो भएको छ अहिले त्यो पनि म भन्दिन तर तुलनात्मक रूपले चाहिँ प्राथमिकतामा खोप परेको हुँदाखेरि अहिले त्यो कुराको लागि चाहिँ उचित मान्नुपर्छ अब पहिलो चाहिँ के भने केपी ओलीको अनुहारमा चाहिँ बडा कोमल थिए देखिन्थ्यो त्यस्तो तानासाय देखिँदैन्थ्यो बडा कोमललाई मुस्कुराहट पनि राम्रो थियो बोल्न पनि राम्रो बोल्नुहुन्थ्यो होइन आरोप हामी अनुहारमा लगाएको थियौँ हामीले कर्ममा लगाएको थियौँ उहाँको कर्ममा उहाँको व्यवहारमा चाहिँ निरङ्कुश शैली भयो भन्ने हो अनुहार त कति राम्रो चिटिक्क ह्यान्डसम त्यति राम्रो मेरो जिल्लावासीलाई किन त्यसरी भन्नुहुन्छ त्यति राम्रो ह्यान्डसम अनुहार त्यति मिठो मुस्कान बोल्दै गर्दा विनोदप्रिय तरिका होइन सबैसँग रमाइलोसँग बोल्ने नेता हुनुहुन्छ त्यसमा त कुनै समस्या होइन बोली त्यति प्रष्ट बोल्नुहुन्छ त्यसमा समस्या होइन समस्या के हो भने कर्ममा हो तर उहाँको कर्मले के गर्यो भने निरङ्कुशतातर्फ चाहिँ लग्यो न निरङ्कुशतातर्फ लग्यो भन्दै गर्दाखेरि तपाईँको केही प्रधानमन्त्री कार्यालय शक्ति केन्द्रित गर्यो त्यो मात्रै होइन त्यो त अहिले संसदको विषय के छ भने कति कुराहरू हामीले संसदै अवरोध भइरहेको अवस्था छ कैयौँ कुराहरू त हामीले एसिडकै सन्दर्भमा केपी ओलीकै सरकारको पालामा आएको हो नि त एसिड सम्बन्धी विधेयक होइन त्यही पास गर्न पनि हामीले बल प्रयोग गर्नु पऱ्यो पछि त्यसलाई परिमार्जित गरेर ल्याउनु पर्ने म संसदै अवरुद्ध भइरहेको छ त्यहाँ अर्को फेरि उहाँको कर्म के देखिएको छ भने सत्ताबाट बाहिर गएर पनि सत्तामा रहँदा पनि संसदलाई चल्न नदिने भङ्ग गर्ने त्यो अधिनायकवादी प्रवृत्ति संसद बाहिर गएर पनि हामीले नमान्नु जुन चाहिँ संसद चल्दैन भने अधिनायकवादी प्रवृत्ति संसद बाहिर रहेर पनि अधिनायकवादी प्रवृत्ति देखाइरहेको हेर्नुहुन्छ तपाईँ अनि यस्तो हो त्यो चाहिँ एउटा पाटो भयो जस्तो के भने सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान यी कतिपय विषयहरू प्रधानमन्त्री कार्यालयमा केन्द्रीकृत जुन थियो त्यो नेपाली काङ्ग्रेसको दृष्टिकोण त्यहाँबाट बाहिर आउनुपर्छ भन्ने नै हो तर तत्कालको विषयवस्तुहरू पार्लियामेन्टमा गएर गर्नुपर्ने जस्तो एक्सनलाई भन्नु न अहिले सम्पत्ति शुद्धिकरण त्यहाँ छ कि यहाँ छ भन्दा पनि कोरोना सम्बन्धी कानुन अड्केको छ नि त हाम्रो प्राथमिकता त्यहाँ होला नि त केपी ओली कमरेडलाई भेट्न जाँदै गर्दाखेरि प्रधानमन्त्रीले भन्दै गर्दाखेरि त त्यो कोरोनाको यत्रो खतरा आइरहेछ कोरोना सम्बन्धी कानुन जुन छ त्यो पनि अड्किरहेछ है कमरेड भन्ने कुरालाई प्राथमिकता होला नि त्यही पनि अड्किरहेको बेला यो काम छुट्नु त स्वाभाविक हो तपाईँले प्रश्न उठाउनु स्वाभाविक हो तर त्यो विषय चाहिँ हामीले त्यसको राखेको भनेको चाहिँ अब हामी पनि शक्ति केन्द्रीकृत गरौँ भनेर राखेको होइन हामीले त के हो भन्दाखेरि भने संसदले कार्य गर्न पाउँदै गर्दाखेरि सरकारले स्मुथली काम गर्न पाउँदै गर्दाखेरि गरिनुपर्ने विषयवस्तुमा त्यो पनि पर्छ पर्नेछ र हामी त्यो विषयमा पार्टीको तर्फबाट तपाईँले उठाएको प्रश्नलाई पनि मध्यनजर राख्दै यो बारेमा प्रधानमन्त्रीको ध्यान आकर्षण पनि रातोपाटीबाट अन्तर्वार्ताको क्रममा उहाँहरूले पनि हामीलाई सोध्नुभयो कि किन सम्पत्ति शुद्धिकरण त्यहाँ छ अझै किन त्यहाँ चाहिँ राजस्व अनुसन्धान त्यहाँ छ भनेर उहाँहरूले सोध्नुभयो तपाईँहरूले तपाईँकै प्रश्नको जगमा पनि हामी हाम्रो प्रधानमन्त्रीले हाम्रो पार्टी सरकारलाई भन्छौँ तर प्राथमिकताको कुरा के हो भन्दा चाहिँ संसद अड्किरहेको चाहिँ कोरोना सम्बन्धी कानुन होला अन्य विषयहरू होला त्यो गभर्मेन्टको प्राथमिकताको विषयमा पनि सरकार अगाडि बढ्दै गर्दा त्यो हुनेछ भन्ने कुरामा पनि फेरि तपाईँहरूलाई आश्वस्त पनि पार्छ अब यसमा के हो भने जुन बेलामा संसदमा नक्सा प्रस्तुत भयो नि चुच्चे नक्सा भनेर जसलाई बढी प्रचारित नाम भयो हाम्रो लिपुलेक लिम्पियाधुरासहितको कालापानीसहितको नक्सा त त्यो नक्सा आउँदै गर्दाखेरि राष्ट्र जसरी एक ठाउँमा थियो नि त्यो एक ठाउँमा भएको एक हप्तापछि नै एउटा अर्को विधेयकको नाममा देश खण्डित भयो होइन र त्यसबेलै तत्कालीन सरकार या तत्कालीन हामी प्रतिपक्षको एकताबद्ध हेक्का के कुरामा पुगेन भने यो विषयलाई संसदबाट पास गरेर मात्रै पुग्दैन यसलाई कूटनैतिक रूपमा संवाद गरेर उच्च स्तरीय राजनैतिक पहल गरेर कूटनैतिक संवाद एउटा आन्तरिक अलग चल्ने भयो उच्च स्तरीय राजनैतिक पहल समेत गरेर यसलाई किनारामा पुर्याउनुपर्छ भन्ने कुरामा गम्भीरता पुगेन नपुगेकै हो तत्कालीन सरकारले अर्को विधेयक ल्याउने तर्फ त्यसै बेला नागरिकता विधेयक लिएर आएको तपाईँ सम्झिनुभयो भने त्यो संसदबाट नक्सा पास भएको 10-15 दिनमा तपाईँको समाचारमा रातोपाटीमा खोज्नु पनि त्यही बेला आएको छ देशलाई नै खण्डित गराउनतर्फ त्यस बेला त्यो विधेयकले लाग्यो त्यो पछाडि के हो भने यो विषय डिरेल हुनतिर लाग्यो किनारामा धकिनतिर लाग्यो हो अहिले नेपाली काङ्ग्रेस पार्टीले त्यस बेला राखेका जे दृष्टिकोणहरू छन् संसदमा पास गर्दै गर्दा राखेको दृष्टिकोण या सर्वदलीय बैठकमा हाम्रो पार्टी सभापतिले त्यस बेला राख्नुभएको दृष्टिकोण या पार्टीको महासमितिहरूबाट पारित भएको दृष्टिकोण त्यसमै छ र यो सरकार मार्फतबाट ती विषयलाई सम्पादन गर्नुपर्छ गरिनुपर्छ भन्ने कुरामा पनि प्रष्ट छ अहिले तपाईँको चाहिँ यो सरकार बनेको यो समयको अवधिको बिचमा जुन प्रकारले राखेर जाने सन्दर्भमा सर्वदलीय ढङ्गको वातावरण बनाएर जाने भन्ने हो सत्ता र प्रतिपक्ष एक ठाउँ बसेर सामान्य विषयमा पनि सहमतिको वातावरण नबनेको यथार्थ त हो नि त त्यस कारणले हामीले के भने लोकप्रियताको लागि मात्रै उठाउने भनेर उठाइदिएको र काङ्ग्रेसले अँ गरिराखेको छ भन्ने खालको खपत मात्रै गर्ने खालको कुराभन्दा हामी गहिरो आन्तरिक कुरामा अहिले पछिल्लो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बोल्नुभएको विषयमा पनि हामी आन्तरिक विमर्श गरिरहेछौँ यसलाई बोल्नको लागि विश्व प्रकाशले ट्विट गरिदिने गगन थापाले ट्विट गरिदिने अँ तिमीले पनि ट्विट गरेको बोल्यो
भन्दा हामीलाई चाहिँ हाई आउँथ्यो होला, रिट्रिट हुन्थ्यो होला, के हुन्थ्यो होला, कमेन्ट आउँथ्यो होला. तर त्योभन्दा पनि यसलाई चाहिँ माथिल्लो तहमा काङ्ग्रेसकै पनि पार्टीको नेतृत्व, सरकारको नेतृत्वको माथिल्लो तह, प्रतिपक्षको पनि माथिल्लो तह, लगायत सबै दलहरूको राष्ट्रिय रूपमै एउटा दृष्टिकोणका साथ बनेर जानुपर्छ भन्ने कुराको आन्तरिक एक्सर्साइज होइन. विज्ञप्ति मात्रैले पुग्दैन भन्ने कुराकै कारणले त हामी आन्तरिक एक्सर्साइजमा छौँ. यसबारेमा भनेको त विज्ञप्ति मात्रै दिइराखेर पुग्ने हुन्छ कुनै बेला प्रतिपक्षलाई, तर सत्तापक्षले विज्ञप्ति मात्रै दिएर पुग्ने भनेर तपाईँले अहिले प्रश्न गर्ने प्रश्न हुन्थ्यो. त्यस कारण विज्ञप्तिको कुरो मात्रै होइन, यसलाई निर्णायक बन्ने बनाउने कुराको लागि चाहिँ आन्तरिक पहल कदमी हामी गरिरहेछौँ. त्यो पहल कदमीको चाँडै नै परिणाम देखिन्छ. अब अहिले यसो यसलाई चाहिँ यसलाई अन्तिम अन्तिमै पनि बनाउँ जस्तो लाग्यो मलाई. के भने जस्तो कुनै बेला कमरेड केपी ओली प्रधानमन्त्री छँदा हाम्रो र उहाँहरूको बिचमा द्वन्द्व थियो नि त, तर संवैधानिक परिषदको एउटा बैठकमा बाहिरी जिल्ला जानु परेकोले अनुपस्थिति भएको भन्दा बाहेक संवैधानिक परिषदको बैठकमा पनि हाम्रो सभापति गइरहनु भयो, सर्वदलीय बैठकहरूमा पनि गइरहनु भयो. कुनै बेला एक्लै प्रतिपक्षी नेतालाई भेट्न बोलाउँदै गर्दाखेरि किन गएको शेरबार देवा भन्ने आलोचना भयो समाजमा, मिडियामा, तर पनि उहाँ जानुभयो. भनेपछि तपाईँको हामी त्यो ढङ्गको लचकमा थियौँ. अहिलेको चाहिँ यी जति राष्ट्रिय विषयहरू तपाईँले यो भन्नुभएको छ, यी समग्र विषयहरूमा जानका लागि सत्ता र प्रतिपक्ष एक ठाउँमा उभिनुपर्ने हुन्छ नि त. किन काङ्ग्रेसको सभापति एवं सम्माननीय प्रधानमन्त्री जानुभयो त बालकोट भन्दा उहाँ घुर्किन लाएर बसिरहनु भएको छ बाबा भने त हामी त लचक भएर जाउँ न त भनेर जानुभयो नि त. त्योभन्दा चाहिँ सर्वदलीय बैठकमा बोलाउँदा नआउने, एक्लै बोलाउँदा पनि नआउने, घरमै जाँदै गर्दाखेरि पनि भरसक चाहिँ हात मिलाउनु पऱ्यो भने पनि हात दिँदै गर्दा किन मिलाउने, हामी कोरोना सर्ने बेला छ भने जस्तो गर्ने खालको प्रवृत्तिले राष्ट्रिय राजनीतिलाई निकास दिँदैन. त्यसैले अहिले तपाईँले भनेका यी विषयहरू, कुनै पनि विषयहरू, त्यसमा पक्ष हुनसक्छ मत, विपक्ष हुनसक्छ मत, तर हामी पक्ष होला विपक्ष होला तर छलफल त हुनसक्छ नि. सँगै बसेर चिया खाएर बस्दै गर्दा हामी एक आपसमा असहमत भयौँ, के कुरामा सहमत भयौँ भने हामी एक आपसमा असहमत भयौँ भनेर पनि उठ्न सकिएला नि. अनि संवादहीनता नै प्रतिपक्षले राख्न खोजेको जस्तो, र मैले दुईचोटि भङ्ग गरेको संसदलाई दुई कदम किन चल्न दिने, यो चल्दै चल्दैन भनेर भन्ने खालको मनोविज्ञान राख्ने कुराले यो डेडलक भएको छ. त्यस कारणले राष्ट्रिय राजनीतिको सन्दर्भमा सत्तापक्षले पहल गर्न खोजेन भन्ने होइन, पहल गर्न यी हरेक विषयमा, तपाईँले भनेको हरेक विषयमा पहल गर्न खोजेको छ. त्यो पहलले गर्दै गर्दाखेरि तपाईँको प्रतिपक्षले जुन रूपमा संसद खोलेर त्यहीँभित्रमा त्यसको विपक्षमा उभिन सकिन्छ, कुनै प्रस्ताव हो कुनै प्रस्तावको पक्षमा उभिन सकिन्छ होइन, त्यो कुरामा चाहिँ नउभिनेको कुराले चाहिँ यो अहिले बाधा अवरोध गरेको छ. त्यस कारण एउटा कुरा के हो भन्दाखेरि भने मलाई लाग्छ कि कमरेड केपी ओलीले चाहिँ दुईवटा कुरालाई स्मरण गरिदियो हुन्थ्यो. एउटा कुरा चाहिँ के हो भने उहाँको कार्यकक्षमा यो सहिष्णुता चाहिँ कोमामा सुतिरहेछ, त्यसलाई बिउजाइदियो हुन्थ्यो. एउटा राजनेतालाई, देशको प्रधानमन्त्री भएको व्यक्तित्वलाई सहिष्णुतालाई आफ्नो कार्यकक्षमा कोमामा सुताइरहेको कुरो सुहाएको छैन, कसैलाई पनि गाली गर्ने कुरामा. एक दोस्रो कुरो चाहिँ कुनै पनि विषयमा शक्ति पृथकीकरणको सिद्धान्तले भनेको कुरालाई हामीले मानौँ. संवैधानिक इजलासले कुनै फैसला गर्छ धारा 76(5) कार्यान्वयनमा लैजाऊ भनेर परमादेश दिन्छ. अब संवैधानिक इजलास किन बनाएको त, उसले भनेको नमान्ने हो भने धारा 76(5) किन लेखेको त, त्यसलाई पालना नगर्ने हो भने सभामुखलाई केही अधिकार किन दिएको त, त्यो निर्णय नमान्ने हो भने विधिभित्रबाट भएको निर्णयलाई मान्ने विवेक र तपाईँको कोमामा सुताइएको सहिष्णुता, यो दुईवटा कुरालाई बिउताउनु पर्यो. विभेद र विवेक र सहिष्णुतालाई बिउताइयो भने यो सबै राजनीतिका समस्याहरू हल भएर जान्छन्। आवेगलाई केन्द्रमा राखेर उहाँले के गरिरहनु भएको छ, संसद चल्न दिन्न दिन्न भनेपछि दिन्न. अब यस्तो हो तपाईँको के हो भने अहिले तत्काल राष्ट्रिय सभाको निर्वाचन छ, त्यसमा हामी गठबन्धन गरेर गएका छौँ होइन. अहिले जहाँसम्मको विषय छ त्यहीसम्मको चर्चा गर्नु उचित हुन्छ. अब त्यो निर्वाचन कहिले हुनेछ र निर्वाचनमा हामी कसरी जानेछौँ भन्ने कुराको सन्दर्भमा दृष्टिकोणहरू बन्न सक्छौँ. निर्णय भोलि हुन्छ, निर्णय जे होला मैले एउटा पोजिसन लिनु चाहिँ राम्रो कुरो हुन्छ भन्ने विश्व प्रकाश मान्यता राख्दैन. हामीभित्र एउटा मत छ, एक्लै लडेर जानुपर्छ भन्ने मत नेपाली काङ्ग्रेस पार्टीभित्र जबरजस्त छ. तर सँगैमा हामी के कुरा पनि एक्का राख्दछौँ भने अहिलेको गठबन्धन बन्दै गर्दाखेरि गठबन्धनका सहयात्री दलहरू जो हुन् ती दलहरूभित्र आगामी निर्वाचनमा कङ्ग्रेस सँगसँगै सहकार्य गरेर जानुपर्छ भन्ने कुराको मत पनि जबरजस्त मत छ. नेपाली काङ्ग्रेस पार्टीले काङ्ग्रेसको कुरा मात्रै सोच्ने, काङ्ग्रेसको कोणबाट मात्रै सोच्ने होइन, उहाँहरूको पनि सहयात्रा उहाँहरूले भन्दै गरेको विषयलाई पनि सम्बोधन गर्न कसरी सकिएला, अथवा हामीभित्र रहेको एक्लै गएर बहुमत लिएर आउँछौँ भन्ने जुन आकाङ्क्षा छ त्यसलाई कसरी सम्बोधन गर्न सकिएला भन्ने विषयमा काङ्ग्रेसले सार्वजनिक रूपमा मञ्चमा अहिले टिप्पणीहरू गर्नु, मिडियाहरू मार्फतबाट धेरै बोल्नु भन्दा पहिला काङ्ग्रेसीहरू बसेर भित्र कोठामा छलफल गरेको नि त,
विश्व प्रकाश शर्माको मनमा के होला, अर्को साथीको मनमा के होला, अर्को साथीको मनमा के होला, त्यसैको लागि त पार्टी छ। अनि पार्टीको फोरम के को लागि छ, केन्द्रीय समिति के को लागि छ, संसदीय बोर्ड के को लागि छ, कार्य सम्पादन अब बन्छ त्यो के को लागि छ, भन्दा यस्ता विषयहरूमा चाहिँ पहिला घनीभूत रूपमा दृष्टिकोण निर्माण गरेर अनि साझा दृष्टिकोण आओस् भन्ने पार्टी पङ्क्तिको अपेक्षा छ। होइन त्यो के भनेर बोल्नुभएको भन्ने कुरोसँग कुरो भएन, बोल्ने कुरो चाहिँ स्वाभाविक छ। विश्व प्रकाशले भित्र बोलेर अनि साझा धारणा बनाएर बाहिर जान उचित हो भनेर मैले सोचेँ, त्यो मेरो बुझाइमा पो उचित हो त। अनि साथीलाई के लाग्ला भने होइन त्योभन्दा अगाडि नै बोल्दा उचित हो भन्ने लाग्ला, त्यो साथीहरूको त्यो उत्तिकै मैले सम्मान गर्नुपर्ने विषय हो। तर के कुरामा चाहिँ प्रश्न हो भने पार्टीको केन्द्रीय कार्य समितिमा दुई तिहाई भनेको त सम्पूर्ण रूपले सभापतिको दुई तिहाई मात्रै, बाँकी उहाँका होइनन् भन्ने पनि होइन, र त्यो दुई तिहाई चाहिँ सभापतिको मात्रै हो अरूको होइन भन्ने पनि होइन। केन्द्रीय कार्य समिति भन्ने हुन्छ, संस्था भन्ने हुन्छ, संस्थागत निर्णय भन्ने कुरो हुन्छ। त्यो निर्णय हुनुपूर्व कसैले सार्वजनिक रूपमा बोल्नु होला, कसैले नबोल्नु होला, तर त्यसले एउटा निर्णय ठिक समयमा ठिक निर्णय ठिक ढङ्गले गर्नेछ। होइन पार्टीका विभागहरूको विषय मात्रै होइन, पार्टीका सबै कर्महरू विधानको दायराभित्र बसेर गर्ने गराउने कर्तव्य सभापतिको महामन्त्रीको सबैको हो। हामी त्यो कुरामा गम्भीर छौँ, सोही बमोजिम हुनेछ। हस् धन्यवाद, धन्यवाद। We'll be right back.